भलिबल च्याम्पियनसिप जितेर इतिहास रचेको नेपाल साको यो संस्करणमा पनि इतिहास रच्ने अभियानमा छ। कप्तान अरुणा शाही जसको नेतृत्वमा जसको कप्तानीमा नेपालले विश्व सफलता हात पारेको थियो, अब सर्छ नेपाली राष्ट्रिय महिला भलिबल टिमलाई यो साकको संस्करणमा रजत पदक या स्वर्ण पदक जित्दै एकपटक फेरि नेपाली महिला भलिबल टिमको वर्चस्व। प्रतिभा माली नेपालको नम्बर एक स्पाइकर र उनका पार्टनरको रूपमा सरस्वती चौधरी यो जोडीले नेपाललाई पक्कै पनि इतिहास दिलाउनेमा कुनै दुईमत छैन। आगामी दिनहरूमा पनि लिबेरो रस्माको राम्रो डिफेन्स, राम्रो रिसिभ, प्रतिभा मालीको शानदार स्पाइक, अझै पनि खतरा हटेको छैन। प्रतिभा लिबेरो 10 नम्बर जर्सी खेलाडी सञ्जीवनी हेरत हेरिता रन्जिङ्गे दिलुसा सञ्जीवनी श्रीलङ्का शिक्षकलाई हामीले देखिरहेका छौँ। नेपाल पुरुष भलिबल टिम पनि समसरणबाट बाहिरिसकेको छ, पदकको सम्भावना लगभग सकिएको छ नेपालको, तर यहाँ महिला भलिबल टिम भने इतिहास रच्ने अवसरमा छ। सलिना श्रेष्ठ एकपटक फेरि नेपालको लागि सङ्कट मोचक भन्दै रेस्क्यु गर्दै नेपाली टिमलाई सरस्वती, निकै नै राम्रो डिफेन्स, प्रतिभाको यो स्पाइक, लास्ट लेडी जोङ्गे खुसी छन् उनी। सलिना श्रेष्ठको उत्कृष्ट प्रदर्शन, यति बेला फेरि सरस्वती चौधरी र अङ्क जोड्न सफल नेपालको निकै उत्कृष्ट टिमवर्क देखिएको छ। सरस्वती चौधरी लेफ्ट ह्यान्ड साइडमा काउन्टर अट्याकर र राइट ह्यान्ड साइडमा मिडल स्पाइकरको रूपमा आउनेछन्, ओपन स्पाइकरको रूपमा प्रतिभा माली। यो अट्याकिङ जोडलाई तोड्न निकै नै हम्बे परेको छ श्रीलङ्कन साइडलाई। प्रतिभा राम्रो चेस, उनको बलमाथि सरस्वती प्लेसमेन्ट पोइन्ट, यहाँ नेपाली टिम लयमा, दर्शकहरू निकै नै खुसियाली चाहेको छ कम्फर्ट हलमा। यहाँ 5-4 को अवस्था र पोइन्ट यहाँ निकै नै राम्रो लिप सरस्वती चौधरीको र आफ्नो एक सय 81 सेन्टिमिटरको हाइटलाई टप गियरमा यहाँ क्याप्टन अरुणा शाही र यो पोइन्ट श्रीलङ्कन टिमलाई 10-16 स्कोर लाइन 6 अङ्कको अग्रता। सर्भिसमा आएकी छिन् श्रीलङ्कन खेलाडी लियाना सन्दमाली। ले अफ अर्ना शाहीको प्रतिभा माली, अवसर श्रीलङ्काको लागि। र पोइन्ट लिन सफल, भलिबल खेल्ने गर्छन् उनी। यहाँ कमला पुनको र पोइन्ट लिएर सफल यहाँ नेपाली टिम रेशमा भण्डारी, पुन एकपल्ट नायक वा भनौँ नायिका बन्दै यहाँ देख्न सक्छौँ। राम्रो स्म्यास थियो र क्लिप भएको थियो बलमा।
र अर्को पॉइंट कम्युनिकेशन को कमी नेपाली टिमलाई अर्को अंक देख्न सक्छौ रिप्लेमा पॉइंट यहाँ श्रीलङ्कन टीम को लागि 14-18 चार पॉइंट को अग्रता फार साइड में प्लेसमेंट गरेकी थिइन त्यहाँ लिफ्ट यहाँ द पॉइंट यो दोस्रो सेट पनि नेपाली टीम को लागि भएको थियो भने भारतसँग हार बिहोर्न बाध्य भएको थियो र त्यो हारबाट केही पाठहरू सिक्दै गल्ती कमजोरीहरूलाई सच्याउँदै आज यो खेलमा निकै उत्कृष्ट प्रदर्शन देखाइरहेको छ नेपाली टिमले भने श्रीलङ्काको टिम पहिलो खेल उसको पाकिस्तानसँग थियो पाकिस्तान यो सागमा अनुपस्थित भएको कारणले उसले सिधै मालदिवसँग खेलेको थियो र मालदिवसलाई सहजै पराजित गर्दै नेपालसँगको सेमी फाइनल भेट पक्का गरेको थियो श्रीलङ्काले र निकै राम्रो सिङ्गल ब्लक थियो उनको फरवर्ड पोजिसनबाट आएकी थिइन् अप्सरा सरस्वती राम्रो रिसिभ अरुणा साईको प्याकेट पास भएको थियो रेस्माको लागि अप्सरा सलिना राम्रो रिसिभ प्रतिभा मालीको यो जोरदार हिट रहेको थियो तर यसलाई जजमेन्ट गर्न सफल र फाइन प्लेसमेन्ट यतिखेर श्रीलङ्काको खेलाडीको जय थुङ्गा थिइन् फेरि एकपटक आफ्नो भरपुर स्किल्सको उपयोग गर्दै जय थुङ्गा हल्का हातले प्लेसमेन्ट गरिदिएकी थिइन् जय थुङ्गाले अन्तिम अवस्थामा क्लबकी खेलाडी 169 हाइट सेन्टिमिटर हाइट रहेको छ उनको क्याप्टेन जय थुङ्गा राम्रो रिसिभ सरस्वती चौधरीको कमलापुनको सेटर र प्रतिभा मालीको लागि प्रतिभा मालीको स्पाइक टाढा लगी स्म्यास यहाँ अप्सरा र दिलुसा सञ्जीवनीको बीचमा ड्रप गर्न सफल कमलापुनको निकै शानदार सेटिङ रहेको थियो त्यो जसमा प्रतिभाले कुनै पनि गल्ती गरिनन् आफूले चाहेकै ठाउँमा ड्रप गर्न सफल भइन् हिट गर्न सफल भइन् बललाई सलिना कमलाको प्याकेटर्स सटर र रेसमा कुनै पनि असफल हुन सक्दिनन् उनी निकै उत्कृष्ट खेलाडी नेपाली राष्ट्रिय महिला भलिबल टिममा अरुणी र उनको यो स्पाइक इन्टरसेप्ट भएको छ नेटमा लागिँदै फर्किएको छ आफ्नो कोर्टमा सेटिङ राउन्ड सुनिता खड्का सञ्जीवनी जयथुङ्गा र यो राम्रो स्पाइक यतिखेर पेरेरा वासना पेरेराको सर्भिस रिसिभ गर्ने छिन् सरस्वती रेस्मा र उनको यो स्पाइक डिफेन्स भएको छ अप्सरा कप्तान तथा प्रशिक्षकले पनि भारत विरुद्धको खेलमा स्वीकारेको कुरा थियो त्यो तर यस खेलमा पनि त्यो सुधार देखिएको छ नेपाली टिममा साफियाको यो सर्भिस सुनिता खड्का एकछिन यति बेला र युनिभर्सल तथा लिबेरो जोनमा कुनै पनि खेलाडी तैनात थिएनन् तसर्थ ब्याकवर्ड पोजिसनले त्यसपछि जित्न सकेको छैन अप्सराको यो स्पाइक रहेको थियो र अङ्क पनि प्राप्त गरेको छ श्रीलङ्का पनि पछ्याइरहेको छ नेपाली टिमलाई 21 अङ्कसहित दर्शकवृन्द नेपाली राष्ट्रिय महिला भलिबल टिमले भर्खरै मात्र बङ्गलादेशमा सम्पन्न एबिसी सेन्ट्रल जोन वुमेन्स भलिबल च्याम्पियनसिप जितेर इतिहास कायम गरेको थियो पहिलोपल्ट नेपाली राष्ट्रिय महिला भलिबल टिमतर्फ कुनै उपाधि भित्रिएको थियो र यही टिम हो त्यो र आज अर्को एउटा सफलताको हकदार बन्दै नेपाली टिम र यसका साथै प्रतिभा माली अन्तिम स्पाइक सहित नेपाली राष्ट्रिय महिला भलिबल टिम प्रवेश गरेको छ 13 औं